उपनिर्वाचन में कुनै पनि दलसँग सहकार्य नगर्ने नेकपा यसका अध्यक्ष नेपालको भनाई। बझाङमा उम्मेदवार खड़ा गर्न कसैले रोक्न नसक्ने स्पष्ट। इलाममा उम्मेदवारी दिने एमालेको निर्णयले गठबन्धन संकटमा। नेकपा एमालेले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नंबर 2 को उपनिर्वाचन में सुहाङ नेम्बाङलाई उम्मीदवार बनाने निर्णय करेपछि इलाम को निर्वाचन थप रोचक बन्दै राष्ट्रीय स्वतंत्र पार्टी लगायतका दल समेत उम्मीदवार छान्ने कसरतमा। एमालेले लामो समयदेखि निरंतर जित्दै आएको क्षेत्रमा विरासत जोगाउने प्रयासमा। नया समीकरण गठन भएको एक महीना पनि नपुग्दै खटपट सुरु। समाजवादी मोर्चा, आसन्न उपनिर्वाचन, कांग्रेस को निरंतर विरोध लगायतका विभिन्न कारणले गठबंधन दलबीच मतभेद। समीकरण में सहभागी हुने ठूलो दल नेकपा एमाले मोर्चा में सहभागी नहुने अडानमा। सर्वोच्च अदालतद्वारा दुर्गा प्रसाईको पक्षमा फैसला। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश। प्रसाईले 2068 सालमा शिक्षा मन्त्रालयबाट मेडिकल कलेज सञ्चालनका लागि लिएका थिए मनसाय पत्र। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेद्वारा सहकारी ठगी मुद्दामा मुछिएका जीवी राईलाई पक्राउ गर्ने दाबी। सहकारी ठगीसँगै अन्य काण्डमा मुछिएका जो कोही भए पनि कानूनको दायरामा ल्याउने तर्क। मन्त्री लामिछानेको तर्कलाई कटाक्ष गर्दै स्टन्टबाजी भन्दा पनि काममा ध्यान दिनुपर्ने विश्लेषण। नेपाल सम्बन्धको सफ्टवेयर र मोबाइल एप सरकारलाई हस्तान्तरण। नेपाल सम्बन्धको गणना सहज हुने प्रधानमन्त्री दाहालको विश्वास। सफ्टवेयर सञ्चालनमा आएसँगै विश्वको जुनसुकै स्थानबाट एकैसाथ सम्बन्ध प्रयोग गर्न सकिने। जनकपुरधाममा यस वर्षको मिथिला मध्यमिकी परिक्रमा सम्पन्न। मिथिलाको महाकुम्भ भनिने 15 रात 16 दिनको परिक्रमा समापन। अन्तर्गृह परिक्रमाले आत्मशुद्धि हुने, परमार्थ सुध्रने र पारिवारिक कल्याण भई अन्त्यमा मोक्ष प्राप्त हुने हिन्दू मैथल जनविश्वास। सुनकोशी नदीमा बेपत्ता परेका 3 बालबालिकाको खोजी कार्यको लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन। खोजीका लागि गोताखोरको टोली परिचालन सँगै गोताखोरहरूको टोलीले बेपत्ता भएको स्थानदेखि नदीको तल्लो क्षेत्रतर्फ पानी मुनि गएर खोजी गर्ने कार्य जारी। गाजामा तत्काल युद्ध विरामको लागि संयुक्त राष्ट्र सुरक्षा परिषदको आह्वान। सबै बन्धकहरूलाई तत्काल र बिना शर्त रिहाईको माग। युद्ध विरामको लागि सुरक्षा परिषदले आह्वान गरेको यो पहिलो पटक। रोयल च्यालेन्जर्स बेंगलुरुद्वारा इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्स पराजित। बेंगलुरुद्वारा पन्जाब 4 विकेटले पराजित। पन्जाबले दिएको 177 रनको लक्ष्य पछ्याएको बेंगलुरुले 4 बल बाँकी रहँदा 6 विकेट गुमाउँदै 178 रन बनाउन सफल।